आवाज सुन्या छ सुन्नु भएको छ बुवाहरू र हाँस्न पनि पीडा छ यतापट्टि भाउजू राख्नु होला साइडमा हाँस्न पनि गाह्रो जान्ने फटेर हाँस्नु पऱ्यो पुरुषलाई अहिले धेरै पीडा छ उहाँको पनि बिहे भएको छैन मेरो जस्तै हो दुईटा त्यही त तगडा अनि हाम्रो सांस्कृतिक संयोजक दाई सुरेश कोइराला तपाईँ त हाम्रो गिरिजा प्रसाद कोइरालाको आफ्नै होइन 18 दिने दाजुभाइ एकचोटि उठिदिन त हाँस्दाखेरि दाईको पनि कोइराला जस्तै हुन्छ म के भन्छु भन्थ्यो कि कोइरालाले गाई पनि छोड्दैन नाच्नु पनि छोड्दैन नाच्ने झोङको अदो जे पनि अहिले छम्मै जाउँथ्यो कोइराला भनेको त्यस्तो खतरा मान्थ्यो शर्माको बिचमा बजेरमा चाहिँ अनुहार बिग्रिरहेको थियो हेर्नुहोस् त्यस कारणले एकचोटि उहाँको लागि पनि ताली ठोकिदिनुहोस् फेरि पनि ठोक्नुहोस् भयो नि त यतिवासी काम गर्दैन नि अब मेरो यता मेरो फेरि आफ्नै मित काका हुनुहुन्छ नजिकैको काका एकचोटि अगाडि उभिदिनु केशव बस्याल काका चाहिँ फेरि खतराको संयोजक हुनुहुँदो रहेछ पड्काउने सङ्घको तर भलिबल पड्काउनेको है फेरि थ्याङ्क यू काकाले फेरि टोपी लिएर आएको स्वाट्टै कानसँग पुग्ने होला अघिको बल्ल बल्ल कानले अड्या थियो ए नापेरै ल्याउनु भएछ क्या बुढाले आफ्नो भनेको यति फरक हुँदो रहेछ थ्याङ्क यू दावा फोटो खिच्यो हावा ताइले दाई अर्कोचोटि आउँदा यो पाल्पाको मुहार फेरिनुपर्छ है नत्र फेरि पशुपति दाईको लुट्न सके टु आउँछ पशुपति शर्माको लुट्न सके टु प्लिज टु निकाल्नु नपरोस् चस्मा पनि खोल्छु सुरुमै मैले सुनेको ज्योति मगरले चाहिँ गाउँदै जाँदाखेरि खोल्दै जान्छन् रे म चाहिँ सुरुमै चस्मा खोलिदिन्छु सबैलाई हेर्न पाइयो ज्योति मगर कति कति आउँदै शङ्कर दाई ज्योति मगर 30 गएर सबै बाहरूलाई भनिदिनु आमाहरू फेरि इस भनिदिनु होला आमा ज्योति मगर भनौँ त्यसका कुरा नगर तानिदिनु भयो भातमा आएको ज्योति आउँछ भनेर 65 कटेको बुढाहरूलाई तातो ज्योति मगर भनेर बोलाउनु पर्छ बुढाहरू आमामा ढुकी परेर अस्ति त 3 जनालाई पानी चढाएको भर्ती बस्नु हट अट्याकै भएछ नि पाल्पातिर के छ थाहा छैन हाम्रोतिर त बुढाहरू त फ्याटका फ्याट बिहोस् ज्योति आउने दिन आमाहरूको रात सारी लाग आमाहरू देखा पर्दैन सबै बाहरू कक्षर उचालेर मरिले क्यामेरा बोकेर यहाँ तल नाच ज्योति नाच बिडी खिचिरहेको छु छाडा बुढाहरू कम त ठिक भएर छैन अझै हाम्रो आमाहरूले पहिला पहिला त पुरा महिला नारी भने त पुरा शोषण हुन्थ्यो नारी शोषण हो कि नि बसपति यति धेरै कार्यक्रममा नारी आमाहरूको उपस्थिति हुन्थ्यो यति बेला कहाँ बाख्रा चारेर उहाँबाट हेर कस्तो रमाइलो जान पाए नि हुन्थ्यो त नि भन्ने मन हुन्थ्यो सबै बाहरू हिँड्नुपर्ने चटक्क पर अहिले त बाटो यहाँ यति हुन्थ्यो यति कोटामा क्या कोटामा जस्तो पुरा यति यति अहिले सरकारी जागिरमा कोटा हुन्छ नि बाहुनको जस्तै बाहुनको त कोटै हुँदैन जनजाति आदिवासी दलित यता के बाँड्दै जाँदा बाहुनको त छैन अनि लुट कान्छ लुट्न भने के गाउने त धन्दो पशुपति दाई गाएको भएको छ नि त यतिको नत्र भाइले कोटामा पर फेल भएको भाइ जति पढे पनि फेल भएको भाइ तर दाईले त नाम निकाल्नुहुन्थ्यो होला सोसियोलोजीमा मास्टर डिग्री गर्दै हुनुहुन्छ मैले इङ्ग्लिसमा ब्याचलर गर्न पाइनँ पपुलेसनमा गरेँ जनसङ्ख्या वृद्धि दरमा जसको अहिलेसम्म बिहे भएको कहाँबाट मास्टर डिग्री हुन्छ बल्ल ब्याचलर पास भयो अब यति भनिसकेपछि तपाईँहरू हाँस्नुहुन्छ होला भने विश्वास गरेको छु आमा सबैभन्दा नारी भनेको सबैभन्दा ठुलो हो संसारको भगवान् हो नारी भनेको आमा हो आमालाई सम्मान गर्नुपर्छ इज्जत गर्नुपर्छ देशको पनि सबैभन्दा ठुलो राष्ट्रपति आमै हो त्यही भएर यहाँ उपस्थित हुने सबै आमाको लागि आफ्नो लागि आमाले जोरदार ताली बजाउनु होला आमै आमा आमाको छोरी त कहीँ पनि देख्दैन त त्यहाँ दुईवटा बहिनीहरू चाहिँ के टाइपको हाँसेको त्यहाँ आएर त मै बुटुल पुग्ला उडेर दाई भोलि मलाई पुर्याउनु जानुहुन्छ नि दाईको फेरि महिला कलाकार आउँदा मात्रै पुर्याउँछु भन्नुहुन्छ बिहानैदेखि साडी लाएर भन्नु पर्ला टेन्सन छ दाई भोलि है आइल छ दाई अब यहाँ आमाहरूबाट बिहानदेखि मेकअप 2 घन्टा गरेर आउनु होला हाँस्दा लिपस्टिक बिग्रेर बिस्तारै हाँस्नु खेर भाउजूहरू मस्के पहिला पहिला आमाहरूलाई मेला महोत्सवमा जानै पर्दैन थियो मेकअप गर्नै पर्दैन थियो गरे भने पनि कराईको कालो निकालेर तोरीको तेलमा घोलेर कप्टेरोमा रुई बेरेर आँखामा नि गाजर लाउँदैछ नि अहिलेका भाउजू आमाहरू त आँखामाथि ल्याप्पै
पुरै कालै पार्ने भ्याउँछ आज यता चुस्स पारेर पुरा मलसा परा हेर्दा पनि पिर्लिङ गरे चुस्स परेको आम्मा टाइपको 2.5 घन्टा लाग्छ मेकअप गर्न पनि अझ कोही कोहीले त कालो मात्रै कोही त सातवटा इन्द्रिणी भएर आउँछन् यता ट्याक्क भएर पानी पर्ने पर्दैन इन्द्रिणी पर्न घरबाट श्रीमती ठ्याक्क निस्के इन्द्रिणी परिहाल्छ श्रीमानले सिधा नजरले हेर्न सक्दैन त्यही भएर प्रत्येक पुरुषहरूले चस्मा लाउनुको कारणै बुझ्नु कि श्रीमती कडा छ बसपति दाईको त कुरा नगर्ने हजुर दाई पोल खोल्थ्यो त्यो टाउको केटाहरूले कपाल ठाडो पार्ने जुल्फी पाल्ने नक्कल पार्ने भनेको बिहे अगाडि मात्रै हो बिहेपछि कपाल ठाडो पार्न पाइँदैन श्रीमतीले च्याप्प बाबा पशुपति दाईको पहिला ठाडो थियो भाउजू कडा परेर यति तालो नि छैन त्यो नक्कली हो चाइनाबाट 18,000 खरिद गरे चाइनाले कपालदेखि लिएर खानेकुरासम्म दिनुपर्ने घाटे नेपाल कहाँबाट हातमा निर्भर हुन्छ हौ दाई एकचोटि पशुपति सर्पलाई जोडदार ताली अब अर्कोचोटि पशुपति दाईले लुट्न सके लुट होइन भुत्ल्याउन सके भुत्ले कान्छी भन्ने गीत आउँछ यो पनि गयो भने अस्ति अब त बुढाको थिएन आज त झपक्कै छ के छ भने त खरिद भनेर छ यता दाईको त ओरिजिनलै हो नि प्रदीप दाई किन रिसाउनु भयो भाउजू आउनु भएको छैन खोलेर आफ्नो नि त दिल खोलेर अस्ति एउटा काकालाई दिल खोलेर हाँस्नु भनेको दिल चाहिँ छुटेर पुरा ज्याकेट खोलेर हाँसिरहेको हेर बाबु हाँस्ने भनेको घर छोडेन र श्रीमती छेउमा हाँस्न मिल्दैन रे यति धेरै कडा शासनले अहिले राखेको छ नि भाउजूहरूले आमाहरूले बाहरलाई अलि दिल खोलेर हाँस्नु के हाँस्यो ढङ्ग छैन के हेर्नु त अर्काको बुढी छोडाएपछि हाँस्दा पनि पुरा सोधेर यस्तो राख्छ अरे अलि बोल्दा अलि उश्रृङ्खलाहरू हेर न जानेपल्ट के बोले महिलाहरूको फेरि यति ठुलो सान हुन्छ त है हामी पुरुषहरू त अहिले डराउँछौँ सान पनि खासै देखाउँदैनौँ महिलाहरूले बजारमा आमाहरूले नारी आमाहरूले बजारमा गएर 100 रुपियाँको चप्पल किनेर ल्याए पनि पटेक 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 आज सपिङ गरेर आएको 100 रुपियाँको चप्पल लाएर क्या ठुलो सान है साइली आज सपिङ गरेर आएको है चप्पल पनि 900 हालेर ल्याइछु रे कत्रो हल्ला हुन्छ नि हामी पुरुषहरू 1,000 रुपियाँको जाँड खाएर आउँछौँ लुसुक्क बिरालो छिरे जस्तो ठुट्ट छिरे खुर्लुकै सुत्थ्यो बोल्ने चान्स छैन थाहा पाएर जाँड खाएर आयो छैन खाएको बिस्तारो छैन छैन गनाइरहेछ ढाड्छौ 50 रुपियाँको लोकल खा हो क्या रे 900 बिहेर खाएर 50 लोकल कति इमान्दारी त पुरुषहरू हामीलाई सानै देखाउन जान्दैन भने क्या ती महान पुरुषहरूको लागि एकचोटि जोडदार ताली ठोक्दिउँ हेर पुरुषको लागि त ताली पनि यति कोटामा बा एपे गयो अब दि छैन पक्कै पक्कै सिद्ध्याउँछ नि त महिलाहरूको फेरि अहिले दुईवटा कुराले आतङ्क कहिले कहिले गाउँमा सुनिन्छ विप्लवको आतङ्क घरमा महिला टिकटकको आतङ्क आमामा यहाँ धेरै आमाहरूलाई थाहा छैन होला टिकटक ककालाई थाहा छ आएको छ नि त बहिनीहरू के थाहा हुने त आमाहरू झन् अहिले राति जुरुक्क उठे थिए अनि उता कहाँको भूत आयो सर्लक्कै भूत सर्लक्कै पछाडि पछाडि तान्छ रे आमाहरूलाई पनि टिकटकले अचेल छुइसकेछ यो टिकटक भन्ने कुरा यति धेरै खतरा हो कि बुढाबुढीदेखि लिएर बच्चासम्मलाई आमामामा घरै बिगारिसक्यो बिरबहादुर राणा दाजुलाई धेरै धेरै जोरले दाई मगर भएछ उहाँहरूले महरले जम्मा नै उहाँहरू छ यहाँ पनि इड्डी छ उहाँहरूले होला र यसलाई फेरि जम्मा मामिल्टी छ उल्टो उल्टो पर्ला र लौरो पुङले सम्झिन्छ फेरि म पनि मगरको चाहिँ हुन लाग्छ कि अस्ति नै भइसकेको थिएँ होइन हुन हुन आँटा थिएँ बजारमा फ्याट पशुपति दाईको गीत आएर छैट त्यो गीतले कम्ती पिर पारेछ आमामामा फेरि अचेलको आमा दिदीहरूको यो मेकअपकै कुरा सकौँ गाजलको कुरा लिपस्टिकमा नि आउँ फेरि लिपस्टिक किन छुटाइदिनु पर्यो पहिला पहिलाको आमाहरूले लिपस्टिक लाउँदैन थियो लायो भने पनि एउटा रातो लिपस्टिक ट्याक्क लायो पच त्यो गम्छाले ट्याक्क पुसो टप चप्पल त्यति लाउनु पर्दैन थियो लायो पनि चप्पल पायलको हातमा ट्याक्क बोको प्याट प्याट सारी यस्तो पुछार बजार भर्न जानुपर्ने अचेलको आमाहरूले 3 लिपस्टिक आफू जत्रै ऐना हुन्छ सुत्ती कोठामा तपाईँहरूले किन्ने छ कि छैन थाहा छैन धेरैको त्यस्तो हुन्छ यत्रो ऐना हुन्छ ट्याक्क गरेर ऐनामा यस्तो जिउ हेर ढाड हेरेको यहाँनिर यस्तो तानेको उस्तै पऱ्यो भने त आएर ताक लगाइदिन्छ कसलाई त्यहाँदेखि लागेको छैन बुढा घरमा महिना एकचोटि जान्छ कहिले ताक लाउनु
भाउ त कम त रिस हुँदैन यति गाह्रो समस्या कति मेहनत गर्नु पर्यो लिपस्टिक तिनवटा रातो ट्याक्टा गयो ऐनामा यस्तो हेर ट्याक्टा जीको अनि उस्तै यस्तो त्यतिको चाहिँ पेल्ली हो भने त हाम्रो पाल्पा तानसेनको बाटो पिच कहिले उकिँदैन्थ्यो त्यति धेरै मार्छन् हौ खाने आमा एक पत्र छालै जाला तरि रातो रहेछ मिलाएको रे हौ त्यो चाहिँ पुरा डोजरले रा कालो पत्र रगटेको जस्तो कि अनि त्यहाँबाट खैरोको पाला आउँछ है भाउजी ध्यान दिएर सिलगढी सबै थाहा भइसकेको बेला पनि बिहे नहुँदै कण्ठ भोलि पर्सि चाहिन्छ नि त अनि खैरो ट्याक्का लायो यसलाई धेरै मान्नु नपर्दो रहेछ एक्चुली टाइपको त्यहाँबाट सबैभन्दा डेन्जर कलर बोर्डर कलर त्यो पेन्सिल जस्तो हुँदो रहेछ तिखो यहाँनिर यस्तो पारेको छ नि यस्तो यस्तो पारेर सिधा यहाँबाट छेउछेउ सिधा टक्क जोड्याएपछि जो नेपाल र भारतको बिचमा सिमाना छैन हाम्रो दिदीले ओठैमा सिमाना बनाएर सिधाइसक्यो त्यहाँबाट ज्यानजाला मैला बोल्दैनन् लाउनु पर्ने हिल फेरि बहिनीहरूलाई थाहा भयो हामी मरि मरि हँसाछौँ हाँस्दैन लिपस्टिक पुछिन्छ भनेर अघि आउँदै थिएँ आउँदा आउँदै यहाँ बहिनीलाई भेटेँ यहाँनिर कताबाट छिर्ने गेट थाहा पाइनँ सुमनजीकै गर्लफ्रेन्ड हो कि हो नाम लिइरहेको थिएन अनि मैले बहिनी भित्र छिर्ने बाटो कता भनेको कहाँबाट आएको खाजा खायो आवाज आउँदैन अनि नाच्न आउँछ आउँछ भित्र जाउँ घर कहाँ हो ओ बहिनी बोल न भित्र छिर्ने बाटो कता कति बोलेर लिपस्टिक पुछिन्न भने नबोली टाइपको पुरै साङ्केतिक भाषा हुन्छ अलि दिदी बहिनीलाई पनि बडो कष्ट छ र पनि हामीलाई फेरि त्यो लिपस्टिक पाउडर लायो भने हामीले के हेर्ने होइन बहिनी के हेर्ने पशुपति दाइले अघि उसै तानेर नचाएको होइन नि त्यो लिपस्टिकको कारणले हो कसम त्यही भएर यो अहिलेको जमाना र पहिलाको जमाना धेरै फरक भइसक्यो देश विकासमा अगाडि बढिरहेछ प्रविधिले धेरै अगाडि पुर्याइसक्यो हामीलाई अहिले केटाहरू रातभरि सुत्दैनन् पहिला पहिला बम आतङ्क अहिले विप्लव आउँदैछ अहिले कति केटाहरूले पब्जीबाटै बम हानेर रातभरि सुत्न दिँदैन पब्जी खेल्ने कतिजना हात उठाउँ त यता पाल्पामा अहिले धेरै आइपुगिन्छ विप्लव र पब्जी पब्जी उस्तै उस्तै रहेछ यहाँनिर हाम्रोतिर विप्लव र पब्जी बराबरी आममा रातभरि सुत्न नदिनु अस्ति विदेश कार्यक्रममा गएको यो प्रताप दास पनि आउँदै हो होइन नि विदेशमा प्रोग्राममा गएको केटाले रातमा 2 बजे कार्यक्रम सकेर आयो ओछ्यानमा सुत्न भनेर छिर्दै थिए के भन्छ ओइ तलबाट ठोक 2 जना आउँदैछ बम हान्रे 22 तला माथि सुतेको छु तँ बम हान भन्छ ओ माई गॉड आज त्यसले के गर्न लाग्यो भनेको तर बम त गेमको बम हान भनेर छ अस्ति यस्तो गाह्रो पुरो यता पोखराबाट कार्यक्रम सकेर मुग्लिन गएको सार्वजनिक शौचालयमा छिर्यो भने ट्याक्क जाँदै थिएँ लाइन बस्नु पऱ्यो सर भित्र पुरा बसिरहेको छु कि बम हान तलबाट मान्छे आइरहेछ अरे टोइलेटमा बम हान भनेपछि अनि पिसा फेर्ने कि भाग्ने साला भाग भइदियो बम हान आँटेर छ पुरै कुले ठोके हेर्नु यो गेमले पनि अहिले यस्तो आतङ्क पारेको छ कि हामी केटाहरूलाई साह्रो पीडा छ जहाँ गए पनि यो सार्वजनिक शौचालय सार्वजनिक बसले हामी पुरुषलाई कति हेपेको श्रीमान श्रीमती सँगै बाँच्ने भनेर टक्क घरबाट टक्क निस्केर कोटेश्वर गयो बुढीको हात समाउँदै गयो बुढी अगाडि बुढा पछाडि अहिले बुढी पछाडि लाएर हिँड्ने जमाना छैन फर्केको त अर्कै लैजाले डर पनि हुन्छ त्यही भएर हात समारिने त्यही भएर भनेको रहेछ कि प्रत्येक श्रीमानले श्रीमती अगाडि लाएर हिँडेको थियो ट्याक्क गयो गाडी आउँछ ट्याक्क रोको श्रीमती पहिला छिरायो आफू छिरो ट्याक्क गएर श्रीमती बस्थ्यौँ आफू पनि गएर थपक्क बस स्ट्यान्ड अप रे उठ स्वामीसँग बस्न नपाइने आफ्नै श्रीमतीसँग बस्न नपाइने किन भनेको मैला कोटा एकजना बाजे बडा लास्टै सोझो रहेछन् म त्यो गाडीमा चढिरहेको थिएँ हजुरआमा गएर ट्याक्क बस्नुभयो बाजे पनि गएर थपक्क बसेको उतातिर सचाल ए बाजे मैला सिट बाजे जुरुक्क उठेर निहुरेर हेरेछन् के हेर भनेको मैला सिट हो कि पुरुष सिट भने हेरे अरे बुढा गाउँको मान्छेलाई अनि श्रीमतीसँगै मर्ने सँगै बाँच्ने भने हिँडे मान्छे यहाँ सिटको श्रीमती छोडेर यता समायो अर्कोले ठेल्छ ठेल्दै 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 श्रीमती त देख्नै छोडिन्छ अब कुन चाहिँले हातलाई राखो कि कम्ता ढुकढुक हानिसक्दैन फेरि हामी पुरुषहरू यस्तो सहनशील हुन्छौँ नि महिलाहरूले टस्स छोयो भने खुट्टा उतालाई चाहिँ क्या पुरुषहरू त्यस्तो हुँदैन गम्मे अगाडि भएर थेगिरहने हो केही भन्दैनन् फेरि सहनशील के पर त्यति धेरै
यहाँ समाज चेप्ट्याएर पछाडि पुगिसक्यो, हल्लाको छ, यति हल्लाको छ, कहिलेकाहीँ आफ्नो पनि पीडा हुन्छ नि, खुट्टा चिलाएको छ, यस्तो हात छिराएर मरि मरि कनाए चिलाइ मेट्दैन, अर्कैको कनाइरा हुँदो रहेछ भिडमा के हरेक ठाउँमा हामी पुरुषहरूलाई गाह्रो छ, त्यही भएर यो पुरुषको कोटा अलिक बढाउनु पर्यो।